नमस्कार, यस अन्तर यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट आज हामी ललितपुर जिल्ला गोदावरी नगरपालिका अन्तर्गत पर्ने सन्तानेश्वरमा आएका छौँ। यहाँ चाहिँ हामी एकजना हाम्रो अजय सर हुनुहुन्छ। उहाँ चाहिँ युवा उद्यमी हुनुहुन्छ। उहाँले चाहिँ विभिन्न उद्योगहरू गर्दै हुनुहुन्छ, अर्थात् कुखुरा फार्मदेखि लिएर तरकारी खेतीहरूको सबै गर्ने योजनामा हुनुहुन्छ, तरकारी खेतीको चाहिँ। र अहिले कुखुरा फार्म चाहिँ अब सुरु भइसकेको छ उहाँको, यो ठाउँमा पनि छ र अर्को ठाउँमा पनि गर्दैछु भनेर भन्दै हुनुहुन्थ्यो। र उहाँसँग चाहिँ हामी कुराकानी गर्छौँ र हाम्रो पाहुनामा श्री अजय रुम्बा लामाजी हुनुहुन्छ। उहाँसँग परिचयको कार्यक्रम राख्दछु। स्वागत छ हजुरलाई यस अन्तर्यात्रा युट्युब च्यानलमा अजय सर। हजुर नमस्कार, म लसफियाबुल्ला, म अजय लामा। हजुर मैले अब यस्तै सानोतिनो कामहरू सुरु गरेको छु। पहिला त धेरै व्यवसायहरू गरेँ होइन, तर केही पनि लागेन। त्यस कारणले अब लकडाउनहरूले गर्दाखेरि अलि अप्ठ्यारै भएको कारणले गर्दा अलि कामहरू पनि अब त्यस्तै बिग्रिँदै गएको भएर अहिले चाहिँ म होइन अब अलि देशमै के गरौँ होइन, यो ठाउँमै अब के गर्छु भन्ने सोचमा चाहिँ अहिले मैले कुखुराहरू पालेको छु। अनि कुखुराहरू प्लस अब म ब्रोइलर पनि गर्छु होइन। म अब पनि अहिले यो लिड्स पालेको छु होइन। जस अब राम्रै आम्दानीहरू पनि गरिरहेको छु होइन, त्यस्तो नराम्रो पनि छैन। अब जस आफूलाई मन सन्तोक छु। हजुर धन्यवाद अजय सर। अनि अहिले कतिवटा चाहिँ कुखुरा होला त हजुरको फार्ममा अजय सर? अहिले अब हाम्रो यहाँ भनेको अब मैले 1200-1300 जति हालेको। खासै अब अहिले हामीसँग 1000 चान्जुन 1000 प्लसै छ हाम्रो। खासै त्यस्तो धेरै मान्छेहरूले व्यवसाय गर्दाखेरि धेरै मरेर जान्थ्यो यदि भन्नुहुन्थ्यो, तर खासै मेरो त्यस्तो छैन। मेरो चाहिँ अहिले भनौँ न अरूले धेरै मान्छेहरूले भन्नुहुँदाखेरि चाहिँ तपाईँको एकदमै राम्रो छ भनेर भन्नुहुन्छ। अब मेरो नि अब अरूको कुखुराहरूमा चाहिँ अब तपाईँको 1.5 केजी जति हुन्छ वेट भन्नुहुन्छ, तर मेरो 2.5 केजी जतिको वेट छ। कुखुराहरू एकदमै राम्रो छ। हजुर हजुरको यो मिहिनेत हो नि त हजुर, हजुरको यो मिहिनेतले गर्दाखेरि त्यो भएको छ। र अनि यसो हेर्दाखेरि हजुर युवा उद्यमी हुनुहुन्छ। अब सबै युवाहरू विदेशी नै क्रम जारी छ र हिजो पनि जानुभएकै थियो र भोलि पनि जानुहुनेछ। आज कति जानुभयो भन्ने कुरा अब एकिङ नेपाल सरकारको डाटा होला। तर अब विदेशी नै युवाहरूको लागि चाहिँ विदेशिनु पर्दैन, यहीँ के गर्न सकिन्छ भन्ने कुरा सन्देश दिन चाहनुहुन्छ अजय सर तपाईँ? हजुर म त एकदमै भन्छु हजुर, किनभने उहाँहरूले जति विदेशमा गएर दुःख गर्नुभएको छ, जति दुःख पाउनु भएको छ, कतिजना गएर मेन पावरले फसायो भन्नुभएको छ, कतिजना एजेन्टले फसायो भन्नुहुन्छ होइन, कतिजना चाहिँ अब म अल्पत्रमा परेँ भन्नुहुन्छ। तर त्यो एकदमै मलाई चाहिँ रङ लाग्छ। किनभने होइन आफ्नै देशमा जे गर्नु मन छ आफै देशमा गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। तर यो देशमा गरी खानलाई चाहिँ ठाउँ चाहिँ नहोला जस्तो चाहिँ मलाई लाग्दैन हजुर। एकदमै राम्रो लाग्छ मलाई चाहिँ। धन्यवाद अजय सर। हजुरको अब युवा जोसलाई, युवा जागरलाई सारा युवाहरूले पनि यो भिडियो हेरेर उहाँले जुन ऊर्जा दिनुभएको छ त्यो ऊर्जालाई चाहिँ शक्ति ऊर्जालाई चाहिँ एउटा आफ्नो व्यवसायमा परिणत गरेर आफ्नो र सन्तति र देशको चाहिँ विकास र उन्नति गर्नुहोस् भन्ने चाहिँ हामी चाहन्छौँ। र साथै अजय सर अब तपाईँले अर्को फर्म पनि सुरु गर्दैछु भनेर जानकारी गराउनु भएको थियो। कहाँ गर्दै हुनुहुन्छ र कहिलेबाट सुरु हुन्छ हजुरको? हजुर लगभग अब एउटा यो फार्म त अब मेरो लगभग 1 वर्ष चान्जुन भइहाल्यो। अब तलपट्टि अर्को फार्म गरेको छु, त्यहाँ पनि अब 3.5 रोपनी जति जग्गामा गरेको छु। एउटा फार्म सुरु भइसक्यो। अब मेरो सोच भनेको 4-5वटा फार्महरू गर्ने हो। अनि अब जस्तै विदेशबाट आउनुभएको भाइहरू हुनुहुन्छ, मेरो साथ दिने साथीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि अब भनौँ न एसपी सुनवार हुनुहुन्छ, अब जोन सुनवार, अब यिनीहरू अब मेरो अब भाइ भतिजहरू भनौँ न छोराहरू छ, उहाँहरूले मलाई एकदम सपोर्ट पनि गर्नुभएको छ। उहाँहरूको लागि पनि मैले के भन्छ, उहाँहरू पनि विदेशै 12 वर्ष 15 वर्ष विदेश बसेर आउनुभएको उहाँहरू। अझै उहाँहरूलाई म के सुझाव दिन्छु भने विदेशमै किन जानु होइन, यही देशमा बसेर गरौँ न केही गरौँ होइन भएको दिनमा राम्रै खाने हो, नभएको दिनमा नखाने हो। बरु के हो जे जस्तो भयो नि यही देशमा बसौँ भन्ने चाहिँ मेरो इच्छा हजुर। उहाँहरूलाई त्यही सुझाव दिन्छु। विदेशमा भएको जति पनि साथीहरूलाई चाहिँ आफ्नो गरेर खानु चाहिँ नेपालमै जति पनि छ, तर पुग्दै नपुगेर खानै नपाएर मात्रै जाने हो विदेश जस्तो लाग्छ हजुर मलाई चाहिँ। अजय सर धन्यवाद हजुर। यो कुरा चाहिँ अब यो उहाँको चाहिँ अब महान विचार चाहिँ सबै युवाहरूले सुनिदिनु होला र यो मनन गरिदिनु होला। र यसको मतलब हजुरले जुन स्वरोजगारमा गर्नुहुने चाहनुहुने युवाहरूलाई हजुरले अब म जबै गर्छु मलाई जागिरै दिनुहोस् भने पनि दिने र उद्योगै गर्छु भने सरसल्लाह गर्ने सहयोग गर्ने भन्न खोज्नु भएको हो अजय सर?
हजुर, म उहाँहरूले उहाँहरूले जब अब यो कुरामा चाहिँ मलाई अलिकति ज्ञान छैन, यो विषयमा चाहिँ मलाई अलिक राम्रोसँग अनुभव भएन भन्नुहुन्छ भने उहाँहरूलाई म होइन मैले पनि अब जानेको त थिएन, मैले पनि डक्टर सल्लाहअनुसार होइन, अब जस्तै कृषिको अब डक्टरहरू हुनुहुन्छ होइन, जस्तै अब मेरो कति डक्टर साथीहरूसँग मैले सल्लाह पनि गरेर त्यो अनुसारले मैले काम अघि बढाएको हो होइन। तर उहाँहरूलाई पनि अब केही समस्या परेमा केही यति भयो भने चाहिँ अब यही देशमा चाहिँ केही गर्छु भनेर भन्नुभयो भने चाहिँ अब कृषि विषयमा चाहिँ होइन सबै कुरामा सल्लाह सुझावहरू दिनु चाहिँ म एकदम तयार छु सर। धन्यवाद हजुरको महान विचारको लागि अजय सर। र यस्तै गरी हजुरको विचारलाई हामी सम्मान गर्छौँ र युवाहरूले पनि सुनिदिनुहोस्। र अनि हजुरले अब लगभग आम्दामीको हिसाबले वार्षिक रूपमा अथवा मासिक रूपमा चाहिँ आम्दामी राम्रै हुन्छ अरे भन्ने पनि सुनिन्छ, कसैले चाहिँ राम्रो भएन भन्नुहुन्छ। हजुरको चाहिँ अब एक्ज्याक्टली भनौँ अन्दाजी चाहिँ अब कति जति हुन्छ होला, यो काम गर्दा कुनै गाह्रो त पर्दैन होला नि अजय सर? अब यसमा यस्तो छ सर, किनभने अब पहिला चाहिँ अब लगानी त अलिकति जसले पनि गर्नु परेको होइन, विदेशै जानु पर्दा पनि उहाँहरूले अब 2-4 लाख रुपियाँ लगानी गर्नुपर्छ होइन। विदेश गएर पनि अब त्यो रुखमा चाहिँ फलेको चाहिँ टिपेर लिएर आउने होइन के अरे होइन, किनभने यो देशमा पनि गऱ्यो भने चाहिँ 2-4 लाख रुपियाँ लगानी गरेर 1-1.5 लाख रुपियाँ लगानी गरेर, जस्तै अब मैले अहिले फार्महरू गर्दा कोही ठाउँमा 2 लाख रुपियाँ डिपोजिट गरेको छु, कोही ठाउँमा अब 6-7 लाख रुपियाँ खर्च गरेको पनि छु होइन। जस्तै आम्दामीको रूपमा भन्नुभयो हजुरले, आम्दामी रूपमा चाहिँ कस्तो भने आफ्नो त्यो हो यस्तो हो, जस्तै अब मेरो चाहिँ अहिले भनौँ न महिनामा जेस 50 क्रस हुन्छ होइन, 1 लाखको हरारीमा जेस कमाइ गर्छु म यही ठाउँमा, किनभने अब यति गर्दाखेरि मलाई एकदमै खुसी छु सर। धन्यवाद सर। अब हजुरले एउटा ऊर्जा दिनुभयो। अब एउटा मास्टर क्लियर गरेर जाहिर खान गए पनि त्यति त 50,000 तलब गर्नु त गाह्रै पर्ला। तै पनि आफ्नो व्यवसाय गऱ्यो भने आत्मनिर्भरता पनि भइयो, देश विकास पनि गर्न पाइयो र बेरोजगार युवाहरूलाई पनि अब रोजगार दिन पाइयो। यसमा त अब धेरै राम्रो काम गर्नुभएको छ। यो प्रेरणा चाहिँ हजुरलाई कहाँबाट आएर कसरी गर्नुभयो त अजय सर? यस्तो सर, म अब धेरै काम गरेको मान्छे पनि हो होइन, जस्तै मैले अब हरेक ठाउँमा गाडी पनि चलाएँ होइन, 15-20 वर्ष गाडी पनि चलाएको मान्छे हो होइन, किनभने मैले पसलहरू पनि गरेको, न्यु रोडमा मैले होलसेल पनि गरेको थिएँ, होलसेल पनि धेरै गरेँ। अब लकडाउनले गर्दाखेरि होइन अब कामहरू बिग्रियो, उता सामानहरू अड्किने होइन, व्यवहारहरू सबै डङ्गाडोल भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ किनभने म पछि कहिले पनि पर्न चाहेन होइन, म जहिले पनि म अघि नै बढ्न चाहने, जतिखेर नै म कहिले हिम्मत नहार्ने होइन, जे गर्दा पनि म जस खानु चाहिँ म खान्छु होइन, म आफ्नो जोसी मसँग छु त्यस्तो लाग्ने। जस्तै म अब जति पनि युवाहरूलाई भन्छु कि जोस र जागर गर्नेलाई कहीँ पनि दुःख पाउँदैन सर, मलाई त्यस्तो लाग्छ हजुर। धन्यवाद हजुर सर। अब यदि हजुरले अब यसरी चाहिँ गर्नुभयो अनि गर्नुभएकोमा त हजुर कतिको सन्तुष्ट हुनुहुन्छ? अब विगतको कार्य र अहिलेको कार्यमा के फरक छ जस्तो लाग्छ हजुरलाई? मलाई चाहिँ यस्तो सर, किनभने कामको विषयमा म ठुलो सानो कहिले पनि सोध्दिनँ पहिलो कुरो होइन। म किनभने काम गर्दाखेरि मैले टोइलेट सोध्नु पऱ्यो भने त्यो कामै हो होइन, मैले खाना पकाउँदैमा के म कार चढेर हिँड्दैमा पनि मेरो कामै हो त्यो होइन, कामै। त्यस कारणले गर्दा म कामको विषयमा चाहिँ म कहिले पनि सानो ठुलो भन्ने सोध्दिनँ, म जेमा छु त्यसैमा रमाउँछु सर। धन्यवाद। यसको मेरो मतलब चाहिँ कस्तो भने हजुरलाई पहिला हजुरले गर्नुभएको कामहरू र अहिले गरेको काममा कतिको हजुरले भिन्नता पाउनुभयो, कतिको आनन्दित पाउनु भएको छ? र त्यो पहिलो कार्य चाहिँ अब गरिरहनु भएको भए सायद यो क्षेत्रमा आउनुहुन्न थियो होला, र यो क्षेत्रमा आउनु भएर त्यो पहिलाको कार्य गर्नु भएर म अलिकति ढिलो भएछ, यो कार्यमा आएको भए अझै छिटो अझै राम्रो गर्ने थिएँ जस्तो हजुरलाई लाग्दैन कतै अजय सर? यस्तो सर, अब पहिला अब त्यो ठाउँै बाटै भेटेन, अहिले भर्खर बाटो भेटे जस्तो लाग्छ होइन, किनभने अहिले मैले जुन काम गरिरहेको छु त्यो काम चाहिँ मलाई एकदमै खुसी छु अहिले होइन। खाना बस्न अब तरकारी यहीँ फलाउँछु म होइन, अब यताति गर्छु होइन, हरेक कुरा अब पानी सानी यताति एकदम सुविधा भएको ठाउँ हो होइन, त्यसले गर्दाखेरि एकदमै खुसी छु। यो काममा चाहिँ म एकदमै जति पहिला खुसी थिएँ त्यो भन्दा नि अझ बेसी खुसी छु सर अहिले। धन्यवाद अजय सर। हजुरको भनेको अर्थ जहाँ समस्या त्यहाँ उपाय भन्न खोज्नु भएको त होइन कि हो अजय सर? एकदमै सर, त्यही हो, जहाँ समस्या त्यहीँको उपाय त्यहीँ निक्लिहाल्छ। हामीले गऱ्यो भने गरेर नहुने चाहिँ कहाँ चाहिँ छ र होइन सर, त्यस्तो लाग्छ मलाई चाहिँ। धन्यवाद अजय सर। अब जस्तै अब समस्या पऱ्यो, यता भएन, जागिर भएन, ऊ भएन, विदेश उड्न सकिएन, के गर्न सकिएन भनेर समस्या टाउकोमा लिएर बस्नुभन्दा बरु अजय सर जस्तै कुनै उद्यम गरेर अगाडि बढ्नु सक्नुभयो भने राम्रो हुन्छ होला होइन अजय सर? हजुर एकदमै, किनभने मान्छेले काम गरेर गर्नु चाह्यो भने जे पनि गर्न सकिन्छ, असम्भव भनेको कुनै
पूरै नै हुँदैन होइन, जे पनि सम्भव छ, तर गर्न चाहनु पऱ्यो, आफूसँग आत्मबल बढ्नु पऱ्यो होइन, आफूले गर्ने शक्ति हुनु पऱ्यो। त्यो भयो भने चाहिँ कुनै पनि ठाउँमा त्यस्तो गाह्रो होला जस्तो लाग्दैन हजुर मलाई चाहिँ। धन्यवाद अजय सर। अब हजुरको पनि उत्तर प्रगति होस् र हामीलाई अब हजुरको व्यस्तता समयको बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हजुरले अन्तमा केही कुरा सोधिदियो हुन्थ्यो, यो अन्तर्यात्रा नेपालले भन्ने केही छुटफुट भएको छ जस्तो कुनै विषय छ त अजय सर हजुरको? हजुर अब यस्तो सर, अब हजुरले जस्तै यो अहिले मलाई सोधिदिनु भयो, यसको लागि धेरै थ्याङ्क यू होइन, थ्याङ्क यू सो मच भन्न चाहन्छु। अनि किनभने अब अन्तर नेपाललाई चाहिँ एकदमै मुरी धन्यवाद दिन चाहन्छु। यही हो सर, मेरो होइन सर। अब जति पनि हेर्नुभएको दर्शकहरूलाई पनि होइन, म यही चाहना दिन्छु, म यही सुझाव दिन्छु, सल्लाह सुझाव अहिलेको युवाहरूलाई होइन, अहिलेको जब अब गर्न चाहनेहरूलाई चाहिँ म सल्लाह सुझाव यही दिन चाहन्छु सर। हस्, थ्याङ्क यू सर। धन्यवाद अजय सर। अब हामी एकछिन यता फर्मतिर पनि जाने कि के गर्ने, अर्को टाइम नभए त ठिकै छ, भइहाल्यो। अब हजुरको टाइम छ भने चाहिँ अब एकछिन यसो फर्मतिर पनि जाउँ त, नभए त ठिकै छ, केही छैन, फर्म देखिहाल्यो, हामीले हेरिहाल्यौँ, हजुरसँग मेन कुरा गरिहाल्यौँ। के गरौँ अजय सर, अब छुट्यौँ अब? होइन हजुर, एक्चुअली अब फर्मतिर पनि यसो हेर्नुहोस्। हुन्छ हुन्छ हुन्छ, हस् जाउँ त, जाउँ। हामीहरू अजयजीको कुखुरा फार्ममा जाँदैछौँ। हेर्नुहोस्, यस्तो भित्रको वातावरण यस्तो रहेको छ। यहाँ उहाँले देखाउँदै हुनुहुन्छ सबै कसरी कति पाल्नु भएको छ भन्ने कुरा। भित्र पनि केही कुराकानी गर्नेछौँ, हेर्दै गर्नु होला यस भिडियोलाई। ए यो फर्म चाहिँ यो हजुर है? हजुर। यो कति महिना भयो हजुर? हाम्रो यो अहिले 10 महिनामा चल्दैछ। 10 महिनामा चल्दैछ। 10 महिना। अब यो अन्डा दिने चाहिँ होइन हजुर? अन्डा दिने हजुर। कति वर्षसम्म दिन्छ? अब भनाइ अब मान्छेको भन्नु अब 22 महिनासम्म भन्नुहुन्छ। 22। अब 18 महिना चाहिँ ग्यारेन्टी हो। ग्यारेन्टी हो भनेपछि 8 महिना बाँकी छ अब हाम्रो। हजुर होइन, यस्तै छ। त्यसपछि यो अन्डा दिन छोडेपछि पनि यो सेल हुन्छ? सेल हुन्छ। यो 350 300 यस्तैमा चाहिँ सेल हुन्छ। यो भित्र चाहिँ कतिवटा जति छ हाम्रो यहाँ 1000वटा छ यो भित्र? हजुर। मुनि पनि छ? मुनि पनि छ। मुनि पनि हजुर? हजुर, मुनि होइन, मुनि अलिक कम छ। ए हजुर, यहाँ चाहिँ 1000 छ। हजुर, यो चाहिँ अब यहाँ चाहिँ 1000वटा छ। 1000 यस्तै छ। अनि अब यिनीहरूले दाना पानी चाहिँ बिहान बेलुका मिलाउनु? अब बिहान यिनीहरूको दबाई पानी यतापट्टि सबै बिहान आफै गर्छु। हजुर, मिहिनेत गर्नुहुन्छ नि तपाईँको? त्यो पनि हुन्छ, कुखुरा पनि ठुल्ठुलो हुन्छ। यिनीहरूको वेट पनि तपाईँको एकदमै राम्रो छ कि अरूको वेट भन्दा चाहिँ हाम्रो एकदमै बढी छ। 2 केजीको वेट हजुर त्यस्तै छ। अरूको चाहिँ अब 1.5 केजी त्यस्तै 8 पाउ जस्तो हुन्छ। हजुर, हाम्रो चाहिँ 2 केजी क्रस। 2 केजी क्रस छ। एकदमै राम्रो छ। अब कतिपय अब डाक्टर साहबहरूले होइन, अब जस्तै अब यो विषयमा अब विशेषज्ञहरूले भन्नुहुन्छ, उहाँले चाहिँ अब तपाईँको चाहिँ एकदमै राम्रो छ अजयजी भन्नुहुन्छ होइन। अब किनभने खुसी लाग्छु। हजुर, यस्तै लाग्छ। यिनीहरू त अब धेरै चल्ता फिर्ता भइरहेको थियो, कतिपयको त बसिरहेको हुन्छ कि? हजुर, ठाउँमा बस्नुपर्छ कि कसैले बसिरहेको छ। यिनीहरू चाहिँ अब हामी यिनीहरू अब दाना दिन आएको जस्तो लाग्छ कि त्यही भएर। ठिक छ अझै सर। यो चाहिँ रायो साग होइन हजुर? हजुर, रायो साग रोपेको छु होइन। हजुर। अब धनियाँ छ यहाँ यतापट्टि, धनियाँ बिचमा भयो। हजुर, अनि लसुन पनि रहेछ त हजुर? प्याजहरू काउली होइन। हजुर, यस्तै अब होइन, आफूलाई खानलाई चाहिँ अप्ठ्यारो नपरोस् भनेर अब कति किनेर खानु होइन, त्यही त हजुर। यहीँ उत्पादन गर्नु, यहाँ वरिपरि यतापट्टि लगाएर तल पनि? हजुर हजुर, तल यता लगाएर। मुनि चाहिँ के माछा पालन पनि गर्ने? हजुर, माछा पालन थियो होइन? हजुर, माछा पालन गर्ने भन्ने सोच छ। अनि तलपट्टि फेरि फार्म बन्दैछ। ए अर्को फार्म बन्दैछ। यसकै मुनि? हजुर, यसको मुनि। कति रोपनी छ हजुर यहाँ? यहाँ त लगभग 10 रोपनी हो होइन। 10 रोपनी? 10 रोपनी हो। अब यहाँ चाहिँ अब तलतिर चाहिँ अब यो उसको के अरे फेरि यस्तै लेस नै अन्डा पार्ने हाल्ने, अनि तरकारी हल्का फुल्का तरकारी हाल्ने, अनि मासु गर्ने प्लानिङ त्यो छ। धेरै राम्रो। अनि अर्को चाहिँ तपाईँको यता पछाडि पनि छ। अच्छा, त्यसको पछाडि पनि छ। त्यो चाहिँ अब हाम्रो त्यो चाहिँ फेरि ब्रोइलरको। हजुर, ब्रोइलर चाहिँ तपाईँको 500 मिटरभन्दा ग्यापमा हुनुपर्छ के अरे? यिनीहरूसँग? हजुर, यिनीहरूसँग हुनुपर्छ भन्छ। त्यही कारणले गर्दा मैले यताबाट पछाडि गरेको छु। त्यसमा चाहिँ अब अहिले भइरहेको छ। यो भित्र चाहिँ के राख्नु भएको छ? हजुर, यहाँ चाहिँ दाना पानी। दाना पानी दबाई सबै।
ल अजय सर, अब धेरै खुसी लाग्यो हजुरले कुखुरा फार्म पनि देखाउनु भयो र यता तल पनि अब अर्को फार्म बनाउँदै हुँदैछ अनि माछा पालनको लागि पनि अब हजुरले सोचिरहनु भएको छ, त्यसको लागि अग्रिम शुभकामना हजुरलाई। अब माछा पालन कहिलेबाट सुरु हुन्छ होला अजय सर? अब यहाँ जिसिबी बोलाइरहेको छु होइन, जिसिबी ल्याएर त्यो खाल्टा साल्टा खानु पऱ्यो, त्यति गर्नु पनि लाग्छ होला, 1-1.5 महिना लाग्छ होला सर। म किनभने अब नभ्याउने होइन, स्टाफहरू अब अलिक कम भएको भएर अब स्टाफ थप्नुपर्ने छ। स्टाफ अहिले 2-3 जना स्टाफ सन्चै छ होइन। अब यता गर्दा उता गर्दा त्यही त भ्याउँदैन होइन। अब यसको लागि गर्दैछु, अब 1-1.5 महिना लाग्छ होला। अब यहाँ चाहिँ अब माछाहरू हाल्ने होइन, अब यहाँ तलतिर चाहिँ अब अर्को फार्म बनाएर चाहिँ अब अलिकति यसलाई राम्रो गर्ने भन्ने सोच बनाइरहेको छ सर। धन्यवाद अजय सर, अब हजुरलाई धेरै धेरै धन्यवाद। र अब हामी अन्तिममा छौँ। अब यहाँहरूको यहाँ अजय सरको चाहिँ राम्रो प्रगति होस् र राम्रो उन्नति होस् भन्ने चाहन्छु। र यो अन्तिममा यस युट्युब च्यानल हेर्नुहुने दर्शक तथा सब्सक्राइबरहरूलाई केही भनिदिनु चाहनुहुन्छ अजय सर? हजुर, अब त्यही हो होइन, सबैजनाले हेरिदिनु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। सब्सक्राइब गरिदिनुहोस् भन्नु चाहन्छु होइन। सबै मलाई जति पनि चिन्नु भएको देश विदेशमा भएको युवा साथीहरू होइन, जस्तै अब चित परिचित अब साथीभाइले सबैले चाहिँ होइन यसको लागि चाहिँ गरिदिनु होला भन्ने चाहन्छु सर। धन्यवाद अजय सर। हामी यहाँ आयौँ, अब हजुरकोमा हेऱ्यौँ, धेरै खुसी लाग्यो र हामी अब आजको भिडियोलाई यहीँ हामी अन्त्य गर्न चाहन्छौँ र सम्पूर्ण साथीहरूलाई अब हामी धन्यवाद दिन चाहन्छौँ र यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र यदि यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु विनम्र अनुरोध गर्दछौँ र यदि यहाँहरूले अब यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने हाम्रो मिहिनेतको लागि र हाम्रो कार्यको लागि यहाँहरूले अवश्य सब्सक्राइब गरिदिनु विनम्र अनुरोध गर्छौँ। अब अजय सरसँग पनि हामी बिजा माग्छौँ। धन्यवाद अजय सर। हस् हजुर, हस्, थ्याङ्क यू। ह्याफुल्ला लसो।